आज म तपाईहरुसँग फूलकोपी अथवा काउलीको पकौडाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे यो भिडियोलाई लाइक गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो पकौडा बनाउनको लागि चाहिँ सबैभन्दा पहिला मैले यहाँनिर काउली अथवा फूलकोपीलाई चाहिँ बोइल गर्न गइरहेको छु। अराउन्ड 5 मिनेट बोइल गर्यो भने यसलाई हुन्छ। अनि यसलाई काट्दाखेरि पनि साह्रै मसिनो पनि गर्नु हुँदैन, ठिकठिकै गरेर मैले यहाँनिर काटेको छु। काउली अथवा फूलकोपीलाई बोइल गर्नको लागि मैले यहाँनिर पानी एड गर्दैछु। स्वाद अनुसार नुन पनि एड गरे। कभर गरेर 5 मिनट बोइल गर्ने। 5 मिनट भइसकेपछि एकपल्ट राम्रोसँगले चलाएर ग्यासलाई अफ गर्ने। बोइल गरेको कोपीलाई तारेर साइडमा राख्ने। ब्याटरको लागि मैले यहाँनिर 7 टेबलस्पुन बेसन लिए। सँगसँगै 7 टेबलस्पुन यहाँनिर मैले चामलको पिठो पनि लिए। ब्याटरको टेस्टको लागि फेरि स्वाद अनुसार नुन, थोरै हर्दी पनि राख्ने, 1 टेबलस्पुन गरम मसाला, 1 टेबलस्पुन धुलो खुर्सानी, 1 टेबलस्पुन चाट मसाला, हाफ टीस्पुन ज्वानो, अनि ज्वानोलाई चाहिँ हातले यसरी मारेर राख्ने, हाफ टीस्पुन बेकिङ सोडा। अब यी सबै सामग्रीहरूलाई चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। मसलाहरू सबै राम्रोसँगले मिक्स भइसकेपछि कम्ती पानी राख्दै अब ब्याटर बनाउने। र पकौडाको ब्याटर बनाउँदाखेरि एकदमै पातलो पनि राख्नु हुँदैन अनि एकदमै बाक्लो पनि हुनु हुँदैन र यसमा यो बेसनको कुनै लम्प्सहरू पनि हुनु हुँदैन। रेडी भएको ब्याटरमा मैले 3 वटा यहाँनिर हरियो खुर्सानी मसिनो गरेर काटेर राखेँ। 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर धनिया पत्ता काटेर राखेँ। यी दुईटा सामग्रीलाई पनि ब्याटरमा मिक्स गरिदिने। पकौडा फ्राई गर्नको लागि मैले यहाँनिर कराईमा तेल तताउँदैछु। अब यो रेडी भएको ब्याटरमा मैले अघि बोइल गरेर राखेको काउली अथवा फूलकोपीलाई चाहिँ राख्न गए।
अब यो बोइल गरेको काउली अथवा फुलकोपीलाई चाहिँ यो ब्याटरले मजाले कभर गर्नुपर्छ। त्यही भएर मैले यहाँनिर फोर्कको सहायताले यो काउलीलाई मजाले ब्याटरमा मिक्स गर्दैछु। अब यो तातो तेलमा यो पकौडा फ्राई गर्न थाल्ने। र यी सबै पकौडाहरूलाई गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने। र मैले चाहिँ यो तातो पकौडा गोल्डन ब्राउन भइसकेको छ र निकाल्न गएँ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।